समथर भूभाग रहेको झापादेखि पहाडकी रानीको रूपमा सिनेको पर्यटकीय जिल्ला इलाममा पछिल्लो समय अर्को पर्यटकीय खेल साइक्लिङले प्रवेश पाएको छ। झापा र इलामको सूर्य क्षेत्र र इलामका डाँडाकाँडा गोरेटो र चिया बगानका बाटाहरूमा अब साइक्लिङको मजा पनि लिन थालिएको छ। विशेष गरेर लकडाउनको समयमा शारीरिक व्यायामका लागि साइक्लिङ गर्ने युवाहरूको संख्यामा वृद्धि भएको थियो। त्यससँगै बिस्तारै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पूर्वमा लगातार विभिन्न व्यक्ति समूह तथा संस्थाहरूले साइकल यात्राका गतिविधि गरिरहेका छन्। विशेष यो ट्रिप चाहिँ हामीले प्रमर गर्ल्सहरूको लागि चाहिँ हो होइन, किनभने अब कतिपय ट्रिपहरूमा चाहिँ अब बोइजहरू मात्रै हुन्छ नि त, अब देखिरहेको हुन्छ है, अनि उनीहरू मात्रै ट्रिपमा गइरहेको हुन्छ, लाइक अब गर्ल्सहरू त्यति धेरै चाहिँ गइरहेको हुँदैन नि त। यसको लागि चाहिँ यो चाहिँ मेन चाहिँ ट्रिप त्यसको लागि होइन, गर्ल्स ट्रिपको लागि हो होइन, अब गर्ल्सहरूले पनि अब गर्नुपर्छ होइन, अब यो एक्सपिरियन्स हुन्छ अनि हेल्थको लागि राम्रो हुन्छ अनि सबै कुराको लागि राम्रो हुन्छ। यहाँसम्म आएर चाहिँ धेरै खुसी लागेको छ, हामीले धेरै नै अब यहाँको हामीले यहाँको अब एक्सप्लोर गर्न चाहेको छौँ। झापा र इलाममा साहसिक साइकल यात्रा रोमाञ्चक हुने भएकोले पर्यटन प्रवर्धनमा यसको राम्रो सम्भावना देखिन्छ। कोरोना महामारीका कारण शून्य रहेको पर्यटन क्षेत्रमा साइक्लिङले केही हदसम्म भए पनि गति लिन थालेको हो। हामीले विगत दुई वर्षदेखि चाहिँ विभिन्न इलामको विशेष गरी इलाम झापाको विभिन्न ठाउँको साइकल ट्रेल्सहरू म्याप गरिरहेको छौँ, रुटहरू डिफ्रेन्ट रुटहरू बनाइरहेको छौँ, र यसले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई साइक्लिङतर्फ आकर्षित गरोस्, अब खेलकै रूपमा पनि विकास भइरहेछ र स्वास्थ्यको लागि पनि भइरहेछ र सामान्य हिँडुल गर्नको लागि पनि साइकल अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि यो ट्रेल्सहरू बनिरहेको छन्, त्यसले गर्दाखेरि अब यो साइकललाई धेरै तरिकाबाट जोड्न सक्छौँ। एउटा पर्यटन, जस्तै हामीले इलाम जस्तो ठाउँमा झापा यो जुन चुरिएको एरियामा साइकल कुदाएर चाहिँ पर्यटनलाई विकास मजाले गर्न सक्छौँ एउटा हामीले देखेको, अर्को चाहिँ स्वास्थ्यको लागि भन्ने कुरा छँदैछ। मानवीय स्वास्थ्य र वातावरण प्रदूषण रोक्नलाई साइक्लिङ निकै उपयोगी सिद्ध भइसकेको छ। पछिल्लो समयमा शारीरिक स्वास्थ्यका लागि साइक्लिङ गर्नेहरूको पनि रुचि बढ्दै गएको छ, जसका कारण आगामी दिनमा पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने भएकोले साइक्लिङलाई व्यवस्थित गर्न आवश्यक देखिन्छ।